कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। युनिट 2 फेस्टिभल्स एन्ड सेलिब्रेसन्स मा समावेश गरिएको ग्रामर आइटमहरू लिएर आएको छु। यसको मैले जुन द ब्याटल अफ अरेन्जेस टेक्स्ट छ त्यसको एक्सप्लेनेसन र त्यस सम्बन्धी जुन क्वेशन्सहरू दिएको छ हाम्रो टेक्स्ट बुकमा त्यसको सल्युसन मैले अघिल्लो भिडियोमा अपलोड गरिसकेको छु। उक्त भिडियोको लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ यदि उक्त भिडियो हेर्नु भएको छैन भने। आज चाहिँ हाम्रो फोकस भनेको यसै युनिटसँग सम्बन्धित ग्रामरसँग सम्बन्धित जुन क्वेशन्सहरू दिएको छ बुकमा त्यसै बारेमा हुनेछ। आज कम्प्लिटली म ग्रामर मात्रै पार्टलाई हेर्न गइरहेको छु यस भिडियोमा र यसको साथै हामीलाई चाहिँ टेक्स्टमा एउटा प्रोनाउन्सिएसन दिएको छ, त्यो पनि हामी हल्का त्यसलाई पनि हेर्छौं र त्यसपछि अनि हामी हाम्रो एक्चुअल ग्रामर लेसन तर्फ लाग्छौं। फर्स्टमा हामीलाई हेरौँ त के दिएको छ भने pronunciation. Listen to your teacher. Find the number of syllables in each word and note which of these syllables is stressed. हामीलाई के भनेको छ भने कुन चाहिँ सिलेबलमा स्ट्रेस पर्छ त्यो लेख्ने भनेको छ है। स्ट्रेस्ड सिलेबल कुन हो र ओके र अर्को चाहिँ नि यसको चाहिँ नि कतिवटा सिलेबल्सहरु छ त्यो पनि हामीले काउन्ट गर्नुपर्ने हुन्छ। अब यसमा हेरौँ त हामीलाई के वर्डहरु दिएको छ, यो टेबलमा हेरौँ। वर्ड दिएको छ 1 देखि 1 नम्बर यो रिट्रीट, त्यसपछि यो कन्कसन, त्यसैगरी अपोनेन्ट, अनि अर्को सक्सेसन, त्यसपछि एक्सप्लोड, त्यसैगरी सेलिब्रेसन, अनि त्यसैगरी कन्ससनेस र अर्को लिबर्टी दिएको छ है। अब फर्स्टमा एउटा गर्दिएको छ रिट्रीट को। यो कन्कसन यसमा कतिवटा सिलेबल्सहरु छ भन्दाखेरि यसको फोनेमिक ट्रान्सक्रिप्सन है। म यसमा यो PHONEMICTRANSCRIPTION यो फोनेमिक ट्रान्सक्रिप्सन भनेको यसको प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने कुरा पनि हामी हेरौँ। जस्तै 1 नम्बरमा यो गरिदिएको छ। त्यस्तै गरी ओके यसको चाहिँ नि के हुँदो रहेछ त भन्दाखेरि यो त्यसैगरी कसन भन्छ होला, कन्कसन है। यसको हामीले सिलेबल काउन्ट गर्दाखेरि यसमा 3टा सिलेबल्स रहेछ, 3 सिलेबल्सहरु यसमा रहछन्। र स्ट्रेस पर्ने सिलेबल कुन हो त, दबाब केमा पर्छ भन्दाखेरि क फर्स्टमै पर्छ यो है। फर्स्ट सिलेबलमा यसको चाहिँ नि FIRST फर्स्ट सिलेबलमा चाहिँ नि स्ट्रेस पर्ने रहेछ। हो त्यस्तै गरी सेकेन्डमा हामीलाई दिएको छ अपोनेन्ट सरी यस्तो खालको हुन्छ अनि त्यसैगरी पाउ POU अपोनेन्ट हुन्छ है, अपोनेन्ट। ओके यो हाम्रो प्रोनाउन्सिएसन भयो है। यसमा हामीले यसको पनि सिलेबल्सहरु काउन्ट गर्दाखेरि हामी चाहिँ बीचमा कति पटक हामी रोकिन्छौं त्यो पजको हिसाबमा हामी सिलेबल्सहरु काउन्ट गर्छौं। यसको पनि 3टा सिलेबलहरु यसमा पनि हामी भेट्छौं, 3 सिलेबल्सहरु छ। र यसको चाहिँ नि पाउ सेकेन्डमा है, सेकेन्ड सिलेबलमा चाहिँ नि यो चाहिँ नि स्ट्रेस पर्ने रहेछ सेकेन्ड सिलेबलमा, सेकेन्ड सिलेबल। त्यस्तै गरी अर्को छ सक्सेसन यसमा पनि 3वटा सिलेबल्सहरु छ। यो चाहिँ नि त्यसपछि यो सक्सेसन
सक्सेसन यसमा पनि तीनटा सिलेबलहरु हामी पाउन सक्छौं है तीनटा सिलेबल्स यसमा पनि र यसको पनि सक्सेसन सेकेन्डमा है यसमा चाहिँ नि सेकेन्ड यसको पनि सेकेन्ड सिलेबलमै स्ट्रेस पर्ने रहेछ त्यस्तै गरी एक्सप्लोड explode यसमा दुईटा सिलेबल्सहरु छ र सेकेन्डमा चाहिँ नि स्ट्रेस पर्ने रहेछ अब त्यस्तै गरी अर्को छ celebration as a celebration for यसमा चारवटा सिलेबल्सहरु छन् र यसको चाहिँ नि थर्डमा पर्ने रहेछ थर्ड सिलेबलमा चाहिँ नि यसको स्ट्रेस पर्ने रहेछ त्यस्तै गरी अर्को छ कन्ससनेस कन्ससनेस यसको चाहिँ नि फर्स्टमा पर्ने रहेछ फर्स्ट सिलेबलमा चाहिँ नि स्ट्रेस पर्ने रहेछ र अर्को छ लिबर्टी सेकेन्डमा है यसको पनि चारवटा भयो सिलेबल यसमा तीनटा लिबर्टी 3 यो चाहिँ हाम्रो प्रोनाउन्सिएसन सम्बन्धी भयो अब हामी जाउँ अर्को हाम्रो क्वेशन तर्फ स्टडी द फलोइङ क्वेशन्स एन्ड रिपोर्टिङ अब हामीले चाहिँ हाम्रो रिपोर्टिङ स्पीच सम्बन्धी छ है रिपोर्टिङ स्पीच भनेर चाहिँ अब यसमा हामीले रिपोर्टिङ स्पीचको बारेमा हल्का हामी के आइडिया लियौं रिपोर्टिङ स्पीच मैले रिपोर्टिङ स्पीच सम्बन्धीको फुल भिडियो पनि अपलोड गरेको छु मेरो च्यानलमा प्लेलिस्टमा ग्रामर सेक्सनमा गएर हेर्न सक्नुहुनेछ अब रिपोर्टिङ स्पीचमा पनि अब विभिन्न किसिमको हुन्छ यो हामी चाहिँ यस युनिटमा चाहिँ नि हाम्रो फोकस भनेको चाहिँ नि इन्टरोगेटिभ सेन्टेन्स INTERROGATIVE इन्टरोगेटिभ सेन्टेन्सको चाहिँ हामी हेर्छौं SENTENC है इन्टरोगेटिभ सेन्टेन्स भनेको कस्तो किसिमको सेन्टेन्स भन्दाखेरि एउटा yes no क्वेशन पर्यो yes no क्वेशन अर्को चाहिँ नि WH क्वेशन अब यो यति दुईटा क्वेशनहरु हाम्रो चाहिँ डाइरेक्ट स्पीचमा आएको छ भने त्यसलाई इनडाइरेक्टमा कसरी चेन्ज गर्ने अब yes no क्वेशन भन्दाखेरि कस्तो खालको क्वेशन त भन्दाखेरि जुन सेन्टेन्स बी भर्बबाट सुरु भएको हुन्छ बी भर्ब भन्नाले फेरि के भन्दाखेरि प्रेजेन्ट फर्ममा र पास्ट फर्ममा हेरौं प्रेजेन्ट फर्ममा आउँछ के त इज एम र आर आउँछ त्यसै पास्टमा वाज र वेयर आउँछ यदि इज एम आर वाज वेयर मध्ये कुनै एक भर्ब सबभन्दा अगाडि राखेको छ क्वेशन गर्नको लागि अनि त्यस्तो खालको क्वेशनलाई yes no क्वेशन भनिने रहेछ त्यसै गरी अर्को भर्ब छ ह्याभ भर्ब पनि के आउँछ त भन्दाखेरि यसको पनि प्रेजेन्ट फर्ममा कि त ह्याभ कि त ह्याज आउँछ अगाडिको सब्जेक्ट अनुसार अथवा चाहिँ सब्जेक्ट अनुसार हामीले ह्याज र ह्याभ चुज गर्नुपर्ने हुन्छ र पास्टमा दुवैमा ह्याड को प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तै गरी अर्को डु भर्ब पनि आउन सक्छ डु भर्ब आयो भने के हुन्छ त प्रेजेन्टमा डु डज डिड आउन सक्छ है अर्को सरी डु डज यतापट्टि पास्टमा डिड है सरी डु डज चाहिँ नि प्रेजेन्ट फर्ममा आउने भयो पास्टमा चाहिँ नि डिड आउने भयो
डु डज र डिड यो आएको छ भने पनि yes no क्वेसन हुन्छ र अर्को मोडल भर्बहरु अब क्यान कुड मे माइट स्याल शुड अब जे पनि हुन सक्छ क्यान कुड मे माइट स्याल शुड विल वुड है यस्तो किसिमको भर्बहरु आएको छ भने पनि त्यो के हुन्छ yes no क्वेसन हुन्छ भनेपछि यति भर्बबाट हाम्रो क्वेसन सुरु भएको छ भने त्यसलाई हामी yes no क्वेसन भन्दा रहेछौं है र अब डाइरेक्ट स्पीचबाट इनडाइरेक्टमा चेन्ज गर्दाखेरि हामीले केही चेन्जहरु हामीले गर्नुपर्ने हुन्छ सो टेन्स चेन्ज पनि गर्नुपर्ने हुन्छ अब भर्ब अनुसार सेन्टेन्सको नेचर अनुसार चेन्जेसहरु के गर्नुपर्छ त भन्दाखेरि जस्तै टेन्सको चेन्ज हुन्छ प्रोनाउनको चेन्ज हुन्छ त्यसैगरी एडभर्बियल्सहरुको चेन्ज हुन्छ हैन त्यसैगरी रिपोर्टिङ भर्बको पनि हुन सक्छ है यो चेन्जहरु त हामीले एज इट इज गर्ने पर्ने हुन्छ र अब yes no को केसमा यो दुईटा क्लजलाई हामीले चाहिँ के भन्छौं भने यो क्लजहरु दुईटा हुन्छ है डाइरेक्ट स्पीचमा एउटा चाहिँ रिपोर्टिङ क्लज र रिपोर्टेड क्लज हुन्छ यो रिपोर्टिङ क्लज र रिपोर्टेड क्लजको बीचमा कुन राख्ने त यो कनेक्टिभ्स है यसमा yes no क्वेसनमा कि त हामी if राख्छौं कि त WHETHER राख्नु पर्ने हुन्छ अब WH क्वेसन भन्ने चाहिँ कस्तो हो त बिगिनिङ विथ WH वर्ड BGENING हैन बिगिनिङ विथ WH वर्डहरुबाट सुरु हुने जति पनि क्वेशन्सहरु छ त्यसलाई हामी WH क्वेसन भनिन्छ र यसमा चाहिँ नि WH क्वेसन आको छ भने WH वर्ड है हामीलाई क्वेशनमा दिएको WH वर्ड जे छ त्यही राख्नु पर्ने हुन्छ है यो कुरा चाहिँ बेसिक कुरा भयो यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ अब हामी जाउँ यतापट्टि हाम्रो फर्स्टमा हेरौँ एउटा एक्जाम्पल गर्दिएको छ यहाँ चाहिँ नि रिपोर्टरले सोधेको छ है रिपोर्टर भयो रिपोर्टरले चाहिँ नि केही प्रश्न सोधेको छ रिपोर्टर छ आरन्ट यु अफ्रेड अफ गेटिङ हर्ट भनेर चाहिँ नि के गरेको छ सोधेको छ है अब यहाँ चाहिँ नि मासीले चाहिँ नि के जवाफ दिएको छ भने यसको चाहिँ नि इनडाइरेक्ट स्पीचमा दिएको छ द रिपोर्टेड आस्क्ड है अब यही कुरालाई हैन अब यसले सोधेको कुरा चाहिँ नि अब यसलाई चाहिँ इनडाइरेक्ट स्पीचमा राख्दाखेरि के हुन्छ त यो चाहिँ नि हाम्रो डाइरेक्ट स्पीचमा दिएको छ डाइरेक्ट स्पीच भयो है यसलाई चाहिँ यो डबल इन्भर्टेड कमा भित्र राखिन्छ प्रायः जसो अब डाइरेक्ट स्पीचमा दिएको छ यो चाहिँ नि इनडाइरेक्ट है यो चाहिँ नि इनडाइरेक्ट स्पीचमा गएको छ अब द रिपोर्टर आस्क्ड मैले के भनेको थिएँ यो रिपोर्टिङ भर्ब छ नि यसलाई चाहिँ हामी आस्क्डमा चेन्ज गर्नुपर्ने हुन्छ अथवा आस्क्ड राख्नुपर्ने हुन्छ के को केसमा त yes no र WH को क्वेशनमा है yes no क्वेशन अथवा WH क्वेशन छ भने हामीले रिपोर्टिङ भर्ब आस्क्ड राख्नु पर्यो कसलाई सोधेको मासी इफ ही वाज नट अफ्रेड अफ गेटिङ हर्ट र यसरी चाहिँ यहाँ चेन्ज गरेको हामी पाउँछौं यहाँ इफ राखेको छ किन इफ राखेको छ भन्दाखेरि यो चाहिँ हाम्रो के हो त yes no क्वेशन भयो है यो yes no क्वेशन भएको हुनाले यहाँ चाहिँ इफ राखेको छ प्रोनाउन चेन्ज पनि देख्न सकिन्छ टेन्स चेन्ज पनि देख्न सकिन्छ जस्तै यहाँ आर छ प्रेजेन्ट टेन्स छ यहाँ पास्टमा गएको छ है यही तरिकाबाट हामीले यहाँ अरु पनि गर्नुपर्ने हुन्छ यो चाहिँ बोलेर प्र्याक्टिस गर्ने हो त्यो पनि म यहाँ गरेर देखाइन्छु अब हामीले हेरौं फर्स्ट क्वेशन छ एकमा यसमा म गर्दिन्छु एकमा छ एकमा के छ भने have you ever seen चण्डी नाच तिमीले कहिले चण्डी नाच हेरेका छौ भन्ने प्रश्न छ फर्स्टमा म यो प्रश्नहरु लेख्छु 2 नम्बरमा छ is there any ritual
is there any ritual to perform it? यो भयो सेकेन्ड क्वेशन. थर्डमा दिएको छ do you invite a priest? Do you invite a priest for the ritual? यो क्वेशन भयो. त्यसै गरी 4 मा हेरौं. How did you dance? त्यसै गरी 5 मा छ What activity did you appreciate? What activity did you appreciate? Last मा राख्दियौं. Can you remember how you enjoyed the festival in your youth? The festival in your youth. यति हामीलाई क्वेशन दिएको छ है. अब यहाँ चाहिँ नि यो सोध्ने मान्छे यसलाई सी भन्दियौ है. सी राखेर मैले सोधिदिन्छु. अब हामीले चाहिँ नि यसलाई गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि यसलाई मैले इङ्क चेन्ज गर्छु. ओके. अब have you ever seen चण्डी नाच? अब यसमा सी. अब यो चाहिँ नि हाम्रो इन्टरोगेटिभ सेन्टेन्स भएको भएर यहाँ asked राख्नुपर्छ. She asked. अब राख्दियौ मी राख्दिएँ मैले. She asked me. त्यसपछि अब यो एस नो क्वेसनमा मैले अघि भनेको थिएँ एस नो क्वेसन आएको छ भने बीचमा यो कमा हटाउनको लागि अथवा चाहिँ जोइन गर्नको लागि चाहिँ हामीले इफ को प्रयोग गर्नुपर्ने हुन्छ है. She asked me if गर्नु पर्यो. अब यहाँ यु भन्छ उसले भने मैले आई भन्नु पर्यो. She asked me if I. अब यो have you ever seen छ प्रेजेन्ट पर्फेक्ट टेन्स छ. यसलाई पास्ट पर्फेक्टमा राख्नुपर्ने हुन्छ. टेन्स चेन्ज गर्नुपर्ने हुन्छ. If I had ever seen चण्डी नाच. यहाँ चाहिँ अब फुल स्टप हुन्छ है. She asked me if I had ever seen चण्डी नाच. त्यस्तै गरी 2 नम्बरको क्वेशन हेरौं. Is there any rituals? अब again she asked me राख्दिए. फेरि if ए राख्नु पर्यो. अब यहाँ any ritual if there है. अब if there को there हुन्छ. if there is को ठाउँमा was गरौँ. If there was any ritual to perform it लाई हामी ड्याट गर्छौं है. अनि हामी फुल स्टप राख्नु पर्यो. She asked me if there was any ritual to perform that. त्यस्तै गरी नम्बर 3 मा हेरौं. Do you invite a priest for the ritual? She asked me if I invited past tense मा गयो a priest for
the ritual. अर्को क्वेसन छ 4 मा हाउ डिड यु डान्स सी आस्क्ड मी यहाँ अलिक फरक छ यहाँ चाहिँ अब हाम्रो के आयो त डब्ल्युएच क्वेसन आयो डब्ल्युएच क्वेसन आयो भने के गर्ने हाउको ठाउँमा जुन डब्ल्युएच वर्ड दिएको छ हाउ नै के अरे त्यही प्रयोग गर्नुपर्ने हुन्छ यहाँ हाउ दिएको छ यसमा हाउ राख्यो युको ठाउँमा आई हुन्छ अब डिड डान्सको पास्ट फर्ममा छ भने यसलाई पास्ट पर्फेक्टमा आई ह्याड DANCED हुन्छ सी आस्क्ड मी हाउ आई ह्याड डान्स्ड वाट एक्टिभिटी डिड यु एप्रिसिएट यो पनि डब्ल्युएच क्वेसन भयो सी आस्क्ड राखौँ CASKED आस्क्ड वाट एक्टिभिटीको वाट एक्टिभिटी नै हुन्छ वाट एक्टिभिटी सी आस्क्ड मी पनि राख है यहाँ राखौँ है मी सी आस्क्ड मी वाट एक्टिभिटी आई ह्याड PARTICIPATED वाट एक्टिभिटी आई ह्याड पार्टिसिपेटेड अब लास्टमा छ क्यान यु रिमेम्बर हाउ यु इन्जोयड द फेस्टिभल इन योर युथ यसको हेरौँ CASKED asked me if I could REMEMBER remember how I had enjoyed the festival in my youth. Full stop. यो भयो अब अर्को क्वेसन हेरौँ अर्को छ अब हाम्रो ग्रामर फर्स्ट हाम्रो सुरु भयो अब आर यु वर्किङ टुनाइट दिएको छ चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु इनडाइरेक्ट स्पिच भनेर हाम्रो दिएको छ बिगिनिङ अफ इच सेन्टेन्स इज गिभन हामीलाई सुरु गरिदिएको छ त्यस कारणले गर्दाखेरि केही सजिलो पनि हुन्छ आर यु वर्किङ टुनाइट यो कुन क्वेसन हो त यो एस नो क्वेसन भयो है यो एस नो क्वेसन भएको भएर हामी त्यही अनुसार गर्नुपर्ने हुन्छ सी आस्क्ड टिमोथी इफ गर्नु पर्यो यसमा अब युको ठाउँमा हुन्छ टिमोथीलाई हामीले हि गर्नु पर्यो इफ हि अनि त्यसपछि वाज गर्नु पर्यो इजको ठाउँमा वाज हुन्छ अनि वर्किङ छ अनि टु नाइटको के हुन्छ द्याट नाइट गर्नुपर्छ यो हाम्रो एन्सर भयो त्यस्तै गरी अर्को दिएको छ इज दिस द रोड टु द स्टेसन यो पनि यस्तो क्वेसन भयो अ स्ट्रेन्जर वान्टेड टु नो फ्रम मी इफ दिसको ठाउँमा के हुन्छ द्याट इफ द्याट वाज द रोड टु द station full stop did you do your homework my friend inquired her if she had done her homework full stop have you been to Paris the tourist was asked if he had been to Paris how long have you been working in this company Usha inquired of Anju how long
She had been working in this को ड्याट हुन्छ company. अर्को छ F number. What flavor ice cream did you have at the party? My mother asked me what flavor ice cream I had अनि अर्को पनि had at the party. यो past perfect मा गएको बेला यसमा दुईटा had आएको छ एउटा had भनेको past perfect भयो र अर्को भनेको यो have को verb 3 भयो यो हाम्रो क्वेशन दिएको छ सिम्पल पास्ट मा सिम्पल पास्ट लाई हामीले past perfect मा लैजानु पर्छ अर्को छ G नम्बर मा have you studied reported speech before दिएको छ the teacher wanted to know फेरि हामी राखौं if I had studied reported speech before. Okay. Next, where will you stay tonight? I asked him where he राख्नु पर्यो will को ठाउँमा would हुन्छ stay tonight को that night हुन्छ त्यस्तै गरी how many players were shown yellow cards by the referee Sumangal asked his friend how many players had been how many players had been shown yellow card by the referee. Please stop. What magic did the medicine have on the patient? Sarita wanted to know from Somaya what magic the medicine had done on the patient. Full stop. अब अर्को छ change the following remarks into reported speech भनेको छ यसलाई पनि गरौँ Kritika asked me यसको आन्सर म यहाँ गरिदिन्छु KRITIKA asked me Kritika asked me अब y को y हुन्छ I हुन्छ u को I had gone out last night ko the previous night हुन्छ यो भयो त्यस्तै अर्को छ who was that beautiful woman उषालाई सोधेको छ said सुनिता अब यहाँ सुनिता asked Usha who अब who that
beautiful, beautiful, who that beautiful woman had been. त्यस्तै गरी next, how is your mother? Said Gaurav to young Dolma. Gaurav asked young Dolma how her mother was. Number D, my friend wanted to know, what are you going to do at the weekend? My friend asked पनि हुन्छ अथवा wanted to know नै राखौं. Wanted to know what I was going to do at the weekend. अर्को छ, where will you live after graduation भनेको छ. Said my teacher. Answer हुन्छ my teacher यसमा राखौं asked. My teacher asked me where I would live after graduation. Anusa said to Melissa, what were you doing when I saw you? Anusa asked Melissa what she had been doing. What she had been doing when she had seen her. Anushka asked Melissa what she had been doing when she had seen her. I said to Pilgrim, how was the journey? I asked the Pilgrim how the JOURNEY had been. How often do you go to cinema? Said Krishna. Krishna asked me how often I went to cinema. How often I went to cinema. Do you live in Patan? Said the principal. The
Principal asked if I lived in Patan. J number. Neeraj said to Luniva, Neeraj asked Luniva if Padindra had arrived on time. यो हाम्रो फर्स्ट भयो ग्रामरको पार्ट। अब हामी जाउँ सेकेन्ड। यो थ्याङ्क्सगिभिङ अराउन्ड दि वर्ल्डको म अब यसपछिको भिडियोमा यसको एक्सप्लेनेसन र यसको क्वेसनहरूको सल्युसन लिएर आउनेछु। च्यानललाई हेर्दै गर्नुहोला लगातार। म क्रमैसँग म यो क्लास 10 को इङ्ग्लिसको सम्पूर्ण सल्युसनहरू लिएर आउनेछु यो वर्षभित्र बारीमा। म रेगुलरली भिडियोहरू बनाउनेछु। अब हामी जाउँ ग्रामर सेकेन्ड ग्रामर जुन क्वेसनहरू दिएको छ त्यसको बारेमा हामी हेर्छौँ अब। ओके, rewrite the following sentences choosing the correct alternatives from the bracket भनेको छ। Sujita asked her mother when her father would come. When will her father come home? When might her father? यो पनि भएन, यो पनि भएन। When her father would come home चाहिँ नि हाम्रो यसको एन्सर हुन्छ है। लेख्नु परेन, यहीँबाट हेर्नु होला। When her father would come home हुन्छ। She replied that she had never had caviar when I said to her. Have you ever had हुन्छ यसको है। Have you ever had caviar? Have you ever had caviar? Okay. यसको इनडायरेक्ट स्पिचमा यस्तो हुन्छ। She replied that she had never had caviar when I said to her, have you ever had caviar? The salesperson said to him, what I can do, what can I do, what I could do। यसमा हुन्छ के त what can I do हुन्छ है। what can I do for you हुन्छ। The tourist inquired from me whether I belonged, whether I would belong, whether I am belonging। यसमा whether I belonged हुन्छ। whether I belong to बनेपा। The little girl asked us what time to come back छ। what time were we supposed, we had been supposed। what time we were supposed, what time we were supposed to come back हुन्छ यसको एन्सर। The head teacher asked her the exam form the week before। अब whether she had filled out, whether she fills out, whether had she, यसमा यो हुँदैन, यो दुइटै रङ छ। यो चाहिँ हाम्रो राइट एन्सर हुन्छ। whether she had filled out the exam form the week before। Renuka asked me छ if I had called, यो चाहिँ हुन्छ है if I had called her। ओके, आजको ग्रामर लेसन यति नै। बाँकी अरू भिडियोमा चाहिँ नि तयार पार्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र भिडियोमा केही कमी कमजोरीहरू छ भने अवश्य पनि तल कमेन्ट बक्समा लेख्न चाहिँ नि नभुल्नु होला। आजको भिडियो यति नै।